इन्धनसहित अत्यावश्यक वस्तुमा अहिले देखा परेको अभाव कम गर्न कस्ता खालका प्रयत्नहरू भइरहेका छन् अनि इन्धनको बचतका विकल्पहरू के हुन सक्छन् त? आज साझा सवालमा हामी यो विषयमा बहस गर्दैछौँ। म कार्यक्रमको सुरुवात पनि गायिका कोमल ओलीबाटै गरौँ। अब यो परिस्थिति यस्तो बन्दै गएको छ, ऊर्जा सङ्कटको बारेमा तपाईसँग केही गीतहरू फुरेका छन् भने सुनाउ न कार्यक्रमको सुरुमै। हजुर, चाड पर्व अगाडि आएको छ, जवाब चाहियो मन्त्रीज्यू, जनताले दुःख पाएको छ, अब के भनौँ र खै, वार्ता सार्ता गरेर चाँडो नै टुङ्गो लगाइदिनुस् है। मन्त्रीज्यू राष्ट्रिय अञ्चलले प्रतिनिधित्व गर्नुहुन्छ, गीतमै जवाफ दिनुहुन्छ कि? मैले चाहिँ त्यो सकेन, सरी भन्नु पर्यो दिदीलाई पनि। धेरै थुप्रै कारणहरू छन्, त्यसमध्येमा एउटा कारण भनेको राजनीतिक कारण हो र त्यो कारणलाई चाहिँ फुकाउनको निम्ति वार्ता चाहिँ गरेर चाहिँ हल गरिदिनु पर्यो भनेर चाहिँ सायद दिदीले भन्नुभयो। हो, ठिकै हो, त्यो वार्ता पनि भइराखेको छ। अब यसमा छिटै समाधान पनि होला। मेरो चाहिँ आज 10 दिन भयो मन्त्रालय सम्हालेको। रात दिन खटेर त्यहाँको कर्मचारीको मुख्य टिमसँग, सचिवजी लगायतको टिमसँग प्रयास चाहिँ गरेका छौँ हामीले। म एकैछिन सहभागी कहाँ पुग्न चाहन्छु। मेरो एउटा छाप्रो थियो, त्यही नि भूकम्पले बास उठाइरहेछ। मेरो बास पनि छैन, ग्यास पनि छैन। जिन्ती अलिअलि दाउरा खोजेर ल्याएर खाइरहेछौँ, एउटा भात र तरकारी, त्यही हो। सचिवज्यू, अब हामी कि दाउरा युगमै फर्किन लागेको हो? अब अहिलेको समस्या क्षणिक समस्या हो। केही कारण राजनीतिक कारणहरू छन्, केही कारण हामीले भएको स्थानीय स्रोत, साधन, प्रविधिहरूलाई समयमा ध्यान दिएर प्रयोग गर्नमा कन्जुस्याइ गऱ्यौँ जस्तो लाग्छ। जस्तो यतिका वर्षसम्म सरकारले अथवा तपाईहरूले विकल्पको खोजी गर्नु भएको छ कि छैन? छ भने तपाईहरूले निकाल्नु भएको प्रमुख विकल्पहरू के हुन्छ? यो अवस्थामा नागरिकले यो चाहिँ गरौँ है भनेर तपाईँसँग भनिदिने त्यस्ता केही उदाहरणहरू छन्? पहिलो कुरा त जति इन्धन छ त्यसलाई पहिला जस्तो प्रयोग गरेर भएन, फारू गर्नेमा जानु पर्यो। बत्ती आएको बेलामा पानी तताउने, खाना पकाउने संयन्त्रहरू त्यस्तो चाहिने, हामीसँग चाहिने चुल्हाहरू छन् भने तिनलाई पनि प्रयोगमा ल्याउन सक्नु पर्यो। नेपालमा अहिले सोलर यानि कि सौर्य ऊर्जाको प्रयोगलाई बढावा दिन थालिएको छ। भर्खरै मात्रै गएको जेठ महिनामा घर घरमा सौर्य ऊर्जा प्रयोग गर्नको लागि सरकारले के अनुदान दिने नीति अङ्गीकार गरेको छ। त्यसमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट हामीले प्रत्येक घरमा 500 देखि 1500 सम्म वाटका सोलरका संयन्त्रहरू जोड्न चाहनुहुन्छ भने 15-15 हजार रुपियाँ यो जडान खर्च र ब्याङ्कहरू मार्फत प्रविधि निःशुल्क रूपमा हामीले प्रवाह गरेर इन्स्टलेसन गर्नेलाई त्यही संयन्त्रलाई नै हामीले धितो राखेर 3 वर्ष 4 वर्षमा तिर्ने गरी किस्ताबन्दी रूपमा त्यो स्किम अहिले आएको छ। हालचालै हामी माझ एकदम तातो खबर आइरहेको बेला छ कि चीनले हामीलाई अहिले पेट्रोल र ग्यासको सहयोग गर्दैछ भनेर। के त्यो लाइन बसेर हामी रित्तै भाडा लिएर फर्किने हो कि पहुँचवालाहरूले मात्रै पाउने हो कि? चीनको कुरा अहिले भर्खरै हाम्रो राष्ट्रिय खपतको, इन्धनको खपतको केही प्रतिशत हामीले दीर्घकालीन हिसाबले नै व्यापार गर्ने, मतलब व्यापारिक तहबाट चाहिँ हामीले खरिद गर्ने भन्ने एउटा ऐतिहासिक एमओयूमा सिग्नेचर भएको छ। भर्खरै 13 लाख लिटर पेट्रोलियमको अनुदानमा चाहिँ सिग्नेचर भएको छ र अरू एमओयूमा सिग्नेचर भइसकेको हुनाले अब व्यापारिक तहबाट पनि यति बेला हाम्रो आवश्यकता अनुसार त्यसलाई चाहिँ प्रक्रिया मिलाएर चाहिँ ल्याउने क्रम चाहिँ अब सुरु हुन्छ। वास्तवमा सरकार जनताप्रति उत्तरदायी नभएकै देखिएको छ, किनभने यति लामो समयसम्म यसरी हामी जनताको जुन धैर्यताको बाँध थियो त्यो चाहिँ निकै ठुलो रहेछ। हामी बिचमा हामी धैर्य भएर सहिरहेका छौँ, तर सरकारले जुन किसिमको संवेदना देखाउनु पर्ने हो त्यो संवेदना देखिएको छैन। यदि तराईवासीहरू तराईको विवादको वार्ता हो भने पनि कमसेकम
आजको रातभरि बसेर बिहानै 7 बजेदेखि वार्ता बस्नुपर्ने, उहाँहरूले अब आज र भोलि अथवा कुनै निर्वाचनलाई पर सारेर 15 गते 16 गते वार्ता टारिराख्नु भएको छ। यदि तराईको समस्याले हो भने, यदि भारतको समस्या हो भने पनि के कुरामा हाम्रो समस्या छ त? चीनबाट पेट्रोल र ग्यास ल्याउँदैमा समस्या समाधान हुने कुनै पनि हालतमा होइन, किनभने भारतसँग हाम्रो राजनीतिक सम्बन्ध मात्र होइन, हाम्रो सांस्कृतिक सम्बन्ध छ, सुख दुःखको साथी हो। यत्रो दिन भइसक्यो, 10 दिन भनेको 12 दिन भनेको धेरै ठुलो लामो समय हो। यदि जनताले खान नपाउने स्थिति सिर्जना हुने हो भने, यही अवस्था सिर्जना हुने हो भने सरकारको अनुभूति हामीले कसरी गर्ने त? हालै नै एउटा खबर आएको थियो कि बिजुली ऊर्जाबाट पब्लिक बसहरू भित्रिसकेको थियो काठमाडौँमा होइन। अनि सरकारले के गर्यो भने थन्काउने मात्र काम गर्यो क्या। त्यो विद्युतीय ऊर्जाबाट चल्ने अर्को ट्रली बस पनि थियो हामीसँग। अहिले आएर त्यो ट्रली बस हामीले सञ्चालन गर्न सक्छौँ कि नै? हस्, धेरै धन्यवाद। सचिवज्यूबाट मैले जवाफ लिन चाहेँ। हामीले 100 वर्षमा बिजुली माने हाइड्रो पावर, त्यो चाहिँ गलत हिसाबले चाहिँ हामीले एउटा सिङ्गल सोर्समा भर पर्दा 100 वर्षमा हार्डली 1000 मेगावाटभन्दा बढी भएन। जस्तो विकल्पको खोजी गर्ने मन्त्रालय त तपाईँको मुख्य जिम्मेवारी पर्न आउँछ फेरि। हामी मात्रै भन्दैछु, 2 वर्षदेखि नेपाल सरकारले इन्धनका सबै विकल्पलाई उत्तिकै प्राथमिकता दिएर खोलिदिने भन्ने निर्णय गरेको छ। छतमा घाम लाग्छ, हामी कोठामा बसेर हिटर बाल्छौँ भने हामीभन्दा मूर्ख को हुन्छ? यदि दाउरा भएको ठाउँका मान्छेले चुलो व्यवस्थित हुन्थ्यो भने चुलोमै जान्थ्यो। अब यत्रो आधाभन्दा बढी चाहिँ ग्यास गाउँमा गइरहेछ, गाउँमा रेमट्याङ भित्रिरहेछ, आनन्दले खाना पकाइरहेका छन्, जहाँ कि उनले भोकै मरिरहेको छैन। कसरी नयाँ प्रविधि कसरी बरु हामी बसेर अब कसरी गर्न सक्छ त्यो चाहिँ गरेर चाहिँ म आग्रह गर्छु। समस्यालाई समाधान गर्नलाई हामी सबै लागौँ है। यो गीत सँगसँगै म आजको कार्यक्रम पनि यही टुङ्ग्याउँछु। सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।